हरिहर भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को, परम पावन त्रिशूली माता र काली गण्डकी माता को काखमा बसेर राम भगवानले नै यज्ञ गर्नुभएको स्थल, जहाँ राष्ट्रसन्त स्वामी श्री परमानन्द सरस्वतीजी महाराजले हरिहर मन्दिरको स्थापना गर्नुभएको छ, त्यो स्थलमा बसेर हामीहरू अध्यात्म रामायण जस्तो अत्यधिक श्रेष्ठ ग्रन्थलाई श्रवण गरिरहेका छौँ। अध्यात्म रामायणमा अरण्यकाण्डमा हामीहरू छौँ। अरण्य भनेको सावधान हुने स्थल हो। भगवान श्रीरामले आफू सावधान भएर हामीलाई सावधान रहनु पर्दछ भनेर सिकाउनु भएको छ। भगवान श्रीरामका व्यवहार पनि आचरण योग्य छन्, हामीहरूले गर्नुपर्ने छ र भगवान श्रीरामले भनेका उपदेश पनि हाम्रो लागि ग्राह्य छन्। तसर्थ मर्यादा पुरुषोत्तम भनेर भगवान श्रीराम आउनुभएको थियो। आफ्नो मर्यादाको पालना गर्दै अरण्यमा भगवान श्रीराम हुनुहुन्छ र सजग र सावधान भएको झैँ गरेर, यद्यपि भगवानलाई सजग र सावधान रहनुपर्ने त थिएन, तर पनि भगवानले आफ्नो सावधानीद्वारा अरूलाई पनि उपदेश दिनको लागि यद्यत् आचरति श्रेष्ठस्तत्तत् एव इतरो जन भनेर गीतामा बताइएको छ कि श्रेष्ठ व्यक्तिले जुन कर्म गर्दछ नि, अनि उनका अनुसरण गर्ने व्यक्तिहरूले पनि त्यही कर्म गर्दछन्। तसर्थ श्रेष्ठ व्यक्तिलाई आफूलाई आवश्यक छैन भने पनि अरूलाई सिकाउनको लागि पनि गर्नुपर्दछ। गीतामा भगवानले अर्जुनलाई भन्नुभएको छ कि हे अर्जुन, तिमीलाई युद्ध जय पराजय केही चाहिएको छैन भने पनि तिमी जस्तो धनुर्धर कोही छैन भनेर दुनियाँमा प्रख्यात भएका छौ। तिमीले आफ्नो कर्म छोड्यौ भने तिम्रा अनुयायीहरूले, तिमीलाई हेरेर चल्नेहरूले पनि कर्म छोड्दछन्। तसर्थ तिमीले कर्म गर। लोक सङ्ग्रहमे वापी सम्पत्स्यन् कर्तुमर्हसि भनेको बुझ्नुभयो। अरूलाई सिकाउनको लागि पनि गर्नुपर्दछ। तपाईँलाई आवश्यक छैन, घरमा देखिन्छ नि, आफूलाई आवश्यक छैन तर छोरा नातिलाई सम्झाउनको लागि, सिकाउनको लागि बाले पनि त्यो काम गर्नुहुन्छ क्या। यहाँ भारतमा अहिले छोरा नातिले संस्कृत बोलुन्, संस्कृत भाषा बुझुन् भन्नको लागि बुढा मरण लागेका आमा बुवाहरूले संस्कृत पढ्दैछन् कि। उनलाई चाहिएको थिएन अब, तर पनि किन पढ्दैछन्? छोरा नातिलाई सिकाउनको लागि। त्यस्तै प्रकारले छोरा नातिको अगाडि कुनै नराम्रो काम गर्दैनन् यिनीहरूले सिक्छन् कि भनेर। कुनै यस्ता चिज छन् जो छोरा नातिको अगाडि गर्दैनन्। त्यस्तै प्रकारले भगवान श्रीरामले पनि आफ्नो चरित्रद्वारा हामी सबैलाई उपदेश दिनुभएको छ, सावधान रहनु पर्दछ भनेर सिकाउनु भएको छ। अब भगवान श्रीराम अगस्त्य मुनिको आश्रममा पुग्नु भएको छ। यही पावन प्रसङ्गमा थियौँ नि। अगस्त्य मुनिले ठुलो विद्यालय चलाउनु भएको थियो, धेरै ऋषिवृन्दहरूलाई राख्नु भएको थियो, साधना गर्नुभएको थियो, तर कसैबाट पनि केही लिनुहुन्थेन। अत्यधिक शान्त र सन्तुष्ट हुनुहुन्थ्यो कि। ब्राह्मण सन्तुष्ट भयो भने अत्यधिक राम्रो मानिन्छ कि। कोही सन्तुष्ट भयो भने राम्रो हुन्छ, कोही राजा सन्तुष्ट भइदियो भने राम्रो मानिँदैन। ब्राह्मण असन्तुष्ट भयो भने असन्तुष्टा द्विजा नष्टा, असन्तोषी ब्राह्मण भयो भने त्यो नष्ट हुन्छ भन्ने यो रहस्य अगस्त्यजीले बुझ्नु भएको थियो र उहाँले एउटा सूत्र बनाउनु भएको थियो। जब पृथ्वीले सुत्ने ठाउँ दिएको छ भने, घाँसहरूले ओड्ने दिएका छन् भने, झरनाले जल दिएको छ भने, बुट्टाले खाना दिएका छन् भने मैले विद्याको साटो केही लिनु हुँदैन भनेर केही पनि नलिने निर्णय गरेर अध्ययन गराउनुहुन्थ्यो। समस्या एउटा शिष्य सुतीक्ष्ण आयो, उसले गुरुदक्षिणा नलिई हुँदैन भनेर शास्त्रमा लेखेको छ। केही न केही दिनुपर्दछ,
हे गुरुदेव थोरै भने नि स्वीकार गरिदिनुहोस् न, किनकि मैले अध्ययन गरेँ नदिकन जाँदा कस्तो कस्तो लागिरहेको छ, मसित त्यति धेरै छैन, अलिकति थोरै सुदामाको चामल चाहिँ भन्छौँ नि, थोरै भने नि लिइदिनुहोस् न भनेर ढिपी गरेको। गुरुदेवको नियम थियो नलिने, तर शिष्यले के गर्दछ ढिपी गर्दछ। अनि गुरुदेवले भन्नुभयो मलाई चाहिएको त राम हो, के चाहिएको राम हो, रामलाई दिन सक्छस् भने दे, नत्र भने चाहिएन। हैन धेरै नै ढिपी गरेपछि आश्रमबाट त्यसलाई भगाइयो के, मेरो धर्म बिगार्देला जस्तो छ, जबरजस्ती मलाई लि भनेर चाहिँ आग्रह गरिरहेको छ, मैले लिएँ भने त मेरो धर्म बिग्रिन्छ। आमा बुवा हो, एउटा व्याकरणका ठुला विद्वान भए कैयट भन्ने, उनी जम्मू कश्मीरमा कतै उनको गाउँ थियो, त्यहाँ बसेर ग्रन्थ लेखेका थिए। त्यो ग्रन्थ काशीका विद्वानहरूले पढिरहेका थिए, प्रसन्न भएका थिए, ओहो यति राम्रो लेख्न सक्ने व्यक्ति भेट्न जानु पर्यो भनेर गए। जाँदाखेरि कहीँ भेट्टा आएनन्, कसैलाई पनि थाहा रहन्छ। काशीमा गल्ली गल्लीमा यतातिर सबैले चिनेका छन्, ओहो ओहो भनेका छन् उहाँको ग्रन्थ पढेर, तर त्यो क्षेत्रमा कसैले पनि चिनेका रहेनछ। अनि ती काशीका व्यक्तिहरू राजाबाट पुगे, राजन हामी यो मान्छेको खोजी गर्दै आएका थियौँ, यतैतिर कतै हुनुहुन्छ भन्ने थाहा पाएर आएका हौँ भन्दा राजाले भने मलाई पनि थाहा छैन। ठिक छ हजुरहरू बस्नुहोस्, म व्यवस्था गर्छु, खोज्न लगाउँछु भनेर धेरै व्यवस्था गर्नुभयो, खोज्नुभयो, अनि भेटिनु भयो। एउटा कुनामा बसेर लेखिराख्नु भएको रहेछ। धर्मपत्नीले जबरजस्ती कसै गरी अर्काको काम गरेर सागसब्जीहरू लगाएर जीविका गरिराख्नु भएको रहेछ। अनि राजाले देखे ओहो मेरो गाउँमा मेरो क्षेत्रमा यति ठुलो विद्वान छन् जसले काशीमा नाम रोशन गरेका छन्, तिनको घरमा यति दुःख छ भने मैले केही न केही दिनु पर्यो भनेर राजाले धन धान्य मतलब अन्न पानीको व्यवस्था गर्ने तयारी गरेका थिए। कैयटले भने म यहाँ बस्दिनँ, त्यसो हैन तपाईले दिनुहुन्छ भने बस्दिनँ, मेरो नियम हो, म कसैबाट केही लिन्न भनेपछि राजाले हारेका छन्, केही नदिकन फर्किएका छन्। यस्ता पावन प्रसङ्गहरू हामीहरू विद्वानहरूको कहानी सुन्ने गर्दछौँ। त्यस्तै प्रकारले बस्नुभएको थियो। मेरो धर्मले भ्रष्ट गर्दछ, जब भ्रष्ट गर्नलाई तयार भएको छ यसलाई निकाल भनेर आश्रमबाट निकालिदिएको छ। राम लिएर आइस भने त यो आश्रममा आएस्, नत्र भने नआएस् भनेर आश्रमबाट कसलाई निकालिदिएको छ? सुतीक्ष्णलाई। तर सुतीक्ष्णले चिन्तन गर्नुभयो रामका पूर्वजहरूले गुरुदक्षिणा दिनको लागि रघुले मैले पावन प्रसङ्ग श्रवण गराएको थिएँ, कुबेरसित युद्ध गरेर कौत्सलाई गुरुदक्षिणा दिलाउनको लागि उहाँले युद्ध पनि गर्नुभएको छ भने त्यो परम्पराले मेरो गुरुदक्षिणा दिन्छ। अब त्यो परम्परामा भगवान् राम हुनुहुन्छ भने रामको भजन गर्दछु भनेर भजन गरेका सुतीक्ष्णबाट भगवान् खोज्दै जानुभएको छ। यस्तो पावन प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। आमा बुवा हो, भगवान् श्रीराम 14 वर्षको वनवासमा नजाने कयौँ ऋषि महर्षिहरूसित भेट हुनुभएको छ कि, तर सबैका त्यस्ता पावन प्रसङ्गहरू अध्यात्म रामायणले उल्लेख गरेको छैन। हामीले सरभङ्गजीलाई सुन्यौँ, उहाँको पनि देदीप्यमान चरित्र थियो। सुतीक्ष्णजीको सुन्यौँ हामीले, उहाँको पनि देदीप्यमान चरित्र थियो। अगस्त्यजीको सुन्यौँ हामीले, जसले केही दृष्टान्त दिइरहेका छन्, केही सम्झाइरहेका छन्। त्यस्ता नै कहानीहरूलाई यहाँ आबद्ध बनाइएको छ, सुनाइएको छ। तसर्थ अगस्त्यजी कहाँ गएपछि अगस्त्यजीले एउटा ब्रह्म ज्ञानको उपदेश दिनुभएको छ। रामजी मैले यो उपदेश दिने गरेको छु, यो उपदेश ठिक छ कि छैन यसको परीक्षण गरिदिनुहोस् भनेर आफूसित रहेको त दिने हो नि भगवान्लाई, होइन र? अगस्त्यजी त के थियो र? धन धान्य दौलत त थिएन, के थियो उहाँसित? ज्ञान थियो, होइन? जो तपाईँले दिनुभयो मैले तपाईँलाई त्यही समर्पण गर्दैछु, जो छ मसित त्यही समर्पण गर्दैछु, मसित ज्ञान छ प्रभु, तर ज्ञान लिइदिनुहोस् भनेपछि रामजीले पनि त्यो ज्ञानलाई स्वीकार गर्नुभएको छ, सुनिदिनु भएको छ। अनि पछाडि भन्नुहुन्छ अगस्त्यजीले पनि धेरै भनिसक्नु भएको छ, हजुरको भक्ति नभएका व्यक्ति जति नै पढे पनि महौँ भने पनि उनले ज्ञान प्राप्त गर्न सक्दैन। मलाई त हे भगवान्, हे श्रीराम,
धेरै जन्म मिलोस् तर हजुरको भक्तको साथ मिलिरहोस्। साधु सङ्गति रे मात्र मोक्ष हेतु उदाहरित। उहाँले आफ्नो जीवनमा निष्कर्ष निकाल्नु भएको छ, साधुको सङ्गत गर्नु नै मोक्षको कारण हुनेछ। यदि असाधुको सङ्गत गरेका छौँ भने हामी बन्धनको कारणमा पर्दछौँ, साधुको सङ्गत गरेका छौँ भने हामी जस्तो भए पनि पुग्छ कि नराम्रो भए पनि हुन्छ। कसको सङ्गत गरेका छौँ भने साधुको सङ्गत गरेका छौँ भने, जानेको व्यक्ति भक्तको सङ्गत गरेका छौँ भने हामी नराम्रो भए पनि त्यो सङ्गतले हामीलाई तार्दछ। तसर्थ यो साधु सङ्गति मलाई मिलिरहोस् भनेर प्रार्थना गर्नुभएको छ। रामजीले भन्नुभयो हजुरसित ज्ञान सुन्न आएको होइन गुरुदेव, हजुरले मिठो ज्ञान सुनाउनु भयो, राम्रो सुनाउनु भयो, मलाई एउटा मन्त्र दिनुहोस्। कसले माग्दै हुनुहुन्छ? धेरै राक्षसहरूलाई वध गर्ने मैले प्रतिज्ञा गरिसकेको छु, तर मन्त्र शक्ति भएन भने त्यो ठुलो कार्य हुँदैन, तसर्थ मलाई मन्त्र दिनुहोस्। राम भगवानले अगस्त्य मुनिसित मन्त्र माग्नु भएको छ। अनि अगस्त्य मुनिले इन्द्र महाराजले मलाई दिनुभएको थियो, नासो थियो, एउटा दिव्य धनुष मसित बाण पनि छ, अनि त्यो खोक्रो पनि छ। कस्तो खोक्रो छ नि नसकिने होइन, अनि एउटा खड्ग पनि छ, यो लैजानुहोस् भनेर विशेष प्रकारका ती धनुष बाण र खड्ग दिएर पठाउनु भएको छ। नजिकै पञ्चवटी छ, त्यहाँ गएर बस्नुहोला, त्यहाँ बस्नुभयो भने तपाईँका धेरै कार्य हुनेछ भनेर रामजीले अगस्त्यजीले रामजीलाई भनेपछि रामजी अब पञ्चवटीमा गएर निवास गर्ने तयारी गर्दै हुनुहुन्छ। यसरी यो अरण्यकाण्डको तृतीय सर्ग पनि समाप्त हुन्छ र अब चतुर्थ सर्गमा प्रवेश गर्दैछौँ। श्री महादेव उवाच मार्गे व्रजन् ददर्शाथ शैलशृङ्गमिव स्थितं वृद्धं जटायुषं राम किमेतद् इति विस्मित। भगवान राम पञ्चवटीको लागि अगाडि बढ्दै हुनुहुन्थ्यो। मार्गमा उहाँले एउटा वृद्ध जटायुलाई देख्नु भएको छ अनि आत्तिनु भएको छ, के होला भनेर, हे लक्ष्मण यो कुनै पक्कै राक्षस हुनुपर्दछ। गुरुदेवबाट मन्त्र पनि पाएको छु मैले, धनुषहरू पनि पाएको छु, कहीँबाट उद्घाटन गर्नुपर्ने थियो, आज यहीँबाट उद्घाटन गर्नु पर्यो, ल ल्याऊ धनुष भनेर भगवानले धनुष माग्नु भएको छ। लक्ष्मण धनु आनय सौमित्रे, हे सुमित्राका छोरा लक्ष्मण तिमीले धनुषलाई ल्याऊ, यसलाई मैले छोड्दिनँ, आज तिम्रै अगाडि मैले मार्नेछु आज भनेर रामजीले अत्यधिक राक्षस खोज्दै हिँड्नुभएको थियो नि, कहाँ होला राक्षस भन्दै। अनि भित्र भावना त्यस्तो भएको हुनाले यहाँ पनि राम्रो मान्छेलाई पनि राक्षस देखियो। हामीले पनि राक्षस खोज्दै हिँडेका छौँ भने साधु पुरुषलाई पनि राक्षस देखिन्छ, हामीभित्र राक्षस छ भने। रामजीले राक्षस कहाँ छन् भन्दै खोज्दै हिँड्नुहुन्थ्यो। आज जटायु बसेका थिए, उनलाई पनि राक्षस देखेर धनु तानिसक्नु भएको थियो। जटायुले भन्दा तत्श्रुत्वा राम वचनम, रामको वचन सुने जटायुले। गृधराट भयबाट पीडित भए रामजीको बाण पर्यो भने नराम्रो हुनेछ भनेर दुखी भएर अनि बोल्दछन् जटायुले, बदार हो हम नते राम, हजुरद्वारा बद्ध छैन म, हजुरले मार्न योग्य छैन, मलाई नमार्नुहोस्। किन नमार्ने भन्नुहुन्छ रामजीले, किनकि म हजुरको पिताको मित्र हुँ। के भन्नुहुन्छ? हजुरको पिताको मित्र हुँ। कति मिठो भयो, पितुस्ते हम प्रिय सखा। हजुरको पिताको सखालाई कसरी मार्न सक्नुहुन्छ र त्यही भएर म मारणीय छैन, हजुरद्वारा वध योग्य छैन, तसर्थ मलाई नमार्नुहोस्। म आफ्नो कहानी बताइहाल्दछु भगवान। जटायुर्नाम भद्रम ते गृदोहम प्रियकृतव, म विनीत हुँ, मेरो नाम जटायु हो भगवान। पञ्चवटीमा अहम वत्से, पञ्चवटीमा आएर त्यही भएर बसेको छु, हजुर आउनुहुन्छ भन्ने मलाई सूचना मिलेको थियो, पञ्चवटीमा भगवान राम आउनुहुन्छ भन्ने। तसर्थ एकचोटि हजुरको दर्शन गरेर जान पाए कस्तो हुन्थ्यो होला भनेर हजुरको दर्शन गर्नको लागि आएर बसेको थिएँ। मैले सक्दो सहयोग गर्नेछु भगवान
मलाई नमार्नुहोस्। हजुरहरू समिधा दाउरा खोज्नको लागि सीतालाई कहिले छोडेर जानु पर्यो भने म यहाँ भयङ्कर राक्षसहरू छन्, ती राक्षसबाट सीताको सुरक्षा गर्नेछु, मलाई नमार्नुहोस् भगवान भनेर जब जटायुले यसरी प्रार्थना गरेपछि सीता जनक कन्याते रक्षितव्या प्रयत्नत श्रुत्वा तद् गृहवचनम राम सस्नेहम अब्रवीत। रामजीले स्नेहपूर्वक भन्नुभयो, साधु साधु महाराज तथैव कुरु मे प्रियम। एकदमै राम्रो कुरो भन्यो, ठिक छ तिमी बस, हामी कतै गयौँ भने सीताको रक्षाको जिम्मा तिम्रो हुनेछ भनिरहँदा रामजीलाई लाग्यो यी त मेरा पिताका सखा हुन्, पिताको अङ्गालामा बस्दा जुन आनन्द आउँदथ्यो यिनीको सखाको अङ्गालामा बस्नु पर्यो, काखामा बस्नु पर्यो भनेर भगवान रामले जटायुलाई गएर अङ्गालो हाल्नुभएको छ। अनि भन्नुहुन्छ मलाई पिताजीको याद आइरहेको छ, जुन वात्सल्य, जुन स्नेह, जुन प्रेम मैले पिताजीको काखमा बस्दा प्राप्त गर्दथेँ, जटायु आज तिम्रो काखमा बस्दा मैले प्राप्त गरिरहेको छु। मैले आफूलाई अनाथ जस्तो मानेको थिएँ, आज अनाथ भएको रहेनछु म, तिमी रहेछौ भनेर भगवान श्रीरामले जटायुको काखमा बसेर भावुक हुनुभएको छ। उस्तै अनुभव गर्नुभएको छ क्या, जस्तो दशरथको काखमा बस्दाखेरि। अनि सस्नेहम अब्रवीत, हजुर नजिकै बसिदिनु होला है, टाढा नजानु होला है, हजुर नजिकै बसिदिनु भयो भने मलाई सहयोग हुनेछ, म स्वस्थ र मस्त रहनेछु, मेरो नजिकै मेरो पिताजीको मित्र हुनुहुन्छ भनेर। नाति दूरे भनेको टाढा नबसिदिनु होला, नजिकै बसिदिनु होला। यसो भनेर भगवान राम निक्लिनु भयो। निक्लिएर भन्नुहुन्छ, हे लक्ष्मण, उहाँ त वाल्मीकिजीले आफ्ना सबै चिलाहरूलाई ल्याएर दिव्य भवन बनाइदिनु भएको थियो, यहाँ त कोही पनि छैनन्। लक्ष्मण, अब तिमीले र मैले बनाउनु पर्ने छ, अब म ठुलो मान्छे भए बनाउने कुरो भएन, तिमीले बनाउनु पर्यो, घर बनाउनु पर्यो। चित्रकूटमा त धेरै व्यक्तिहरू आएर राम्रो भवन बनाएर गएका थिए, अब यहाँ पनि भवन बनाउनु पर्यो, अब बनाम भनेर भगवान श्रीरामले लक्ष्मणेन सह भ्राता सीतया रघुनन्दन गत्वा ते गौतमी तीरम पञ्चवट्याम सुविस्तरम मन्दिरम कारयामास लक्ष्मणेन सुबुद्धिना। हे लक्ष्मण, तिम्रो बुद्धिको परीक्षा हुन्छ, कस्तो मन्दिर बनाउँदा रहेछौ, कस्तो घर बनाउँदा रहेछौ, लो बनाऊ छाप्रो, छाप्रो बनाउन लक्ष्मणलाई लगाउनु भएको छ। लक्ष्मणले बनाएको छाप्रो यहाँ भगवान भन्नुहुन्छ त्यो त मन्दिर भयो मेरो लागि, घरभन्दा नि मन्दिर राम्रो हुन्छ नि। त्यस्तै प्रकारले आफ्नै मान्छेले, आफ्नै व्यक्तिले पकाएर खान दियो भने डढेको पनि मिठो हुन्छ कि हैन। त्यस्तै प्रकार आफ्नै भाइले प्रेमपूर्वक बनाएको छ, प्रत्येक किला गाड्दाखेरि मेरो नामस्मरण गरेको छ, मेरो भगवान श्रीरामलाई बनाउँदैछु, मेरी भगवती सीता जो भाउजू हुनुहुन्छ उहाँको लागि बनाउँदैछु भन्ने अहो भावले बनाएका छन् लक्ष्मणले। त्यही भएर रामजी भन्नुहुन्छ यो छाप्रो छाप्रो होइन, मेरो लागि त के हो, मन्दिर हो। ल हेर्नुहोस्, यसबाट के बुझ्नु पर्दछ भने राम्रो भए पनि नराम्रो भए पनि भाव राम्रो छ भने परमात्माले भावलाई हेर्नुहुन्छ कि केलाई हेर्नु हुँदैन। भारतमा विश्वनाथ मन्दिरमा जानुभएको छ कि छैन दर्शन गर्नलाई? पहिला सेठ आउँछ कि सेठ, हजारौँ रुपियाँको माला, हजारौँ रुपियाँको चन्दन ल्याएर लेप गराउँदछ, अनि माला लगाउँदछ अनि जान्छन्। त्यसपछि एउटी बुढी आमा आउँछिन्, त्यस्तै हुन्छ कि 2 रुपियाँको माला, 2 रुपियाँको माला कस्तो आउँछ नि, एउटा फुल यहाँ छ, एउटा फुल यहाँ छ, एउटा फुल यहाँ छ, 4वटा फुलमा पुरै माला बनेको हुन्छ, धागै धागो देखिएको हुन्छ। अनि एउटा चुनी भाँडोमा तलबाट आफ्नो हातले छेकेर पानी रोकेर ल्याएकी हुन्छन्, अनि त्यो 1000 रुपियाँको माला निकालेर फ्यालिदिन्छन्, त्यो चन्दन निकालेर हटाइदिन्छन् या त फ्यालिदिन्छन्, अनि आफ्नो 2 रुपियाँको माला लगाइदिन्छन्, अनि थोरै भस्म हालिदिन्छन् हैन। भगवानको लागि त्यो 1000 रुपियाँको माला पनि र त्यो 2 रुपियाँको मालामा केही अन्तर छैन। भगवानले त के हेर्नुहुन्छ, भाव हेर्नुहुन्छ आमा बुवा हो। कसैले सुनको बेलपत्र ल्याएर चढाएका हुन्छन्, कसैले चाँदीको बेलपत्र ल्याएर चढाएका हुन्छन्। भगवानले त सुन चाँदी हेर्दै हेर्नुहुन्न कि के हेर्नुहुन्छ, भाव हेर्नुहुन्छ। त्यही भएर भगवानले गीतामा भन्नुभएको छ नि, पत्रम पुष्पम फलम तोयम, फुल होस्, फुल छैन नि पात होस् अरे, फल होस् अथवा पानी होस् अरे, के होस्, फुल भए फुल होस्,
नभए पात होस्, पातीको पात के तितो पात भए पनि भयो हैन। फल भए पनि भयो, फल छैन भने पानी भए पनि भयो, तोयम भनेको पानी। तर यो मे भक्त्या प्रयच्छति, भक्तिपूर्वक कसैले समर्पण गर्दछ भने मैले त्यो पदार्थ त हेर्ने होइन, मैले त के हेर्ने, त्यसको भक्ति हेर्ने हो। साधु ठुला ठुला विद्वानहरूले परमात्मालाई राम्रो राम्रो स्तुति बनाएर प्रशंसा गरेका हुन्छन्, तर परमात्माले सुन्दैन के। गोपिनीहरूले कति गाली गरेका हुन्छन्, चोर फट्टा के हो के भनेका हुन्छन्, अनि परमात्मा त्यो सुन्नको लागि दुगुरी आउनुहुन्छ। कसो सुन्नलाई आउनुहुन्छ? गाली सुन्नलाई, चोर फट्टा हैन, के हो के काले कलुटे के हो के भन्दछन् हैन, त्यो सुन्न हुने दुकुर्न आउनुहुन्छ। किनकि परमात्मा के को भोको हुनुहुन्न? ठुला ठुला छन्दको, ठुला ठुला पद्यको, ठुला ठुला पदार्थको भोको हुनुहुन्न, भावको भोको हुनुहुन्छ। गोपिनीले कहाँबाट भनेका छन्, किन भनेका छन्? आमा बुवाले हामीलाई गाली गर्नुहुन्छ नि कहिलेकाहीँ, तर पनि राम्रो लाग्दछ, किनकि हाम्रै हितको लागि भन्नुभएको छ जस्तो लाग्दछ। त्यस्तै प्रकारले आज लक्ष्मणले बनाएको भवनलाई रामजीलाई सबभन्दा राम्रो लागेर आज मन्दिर भनेर नाम दिनु। मन्दिरम कारयामास लक्ष्मणेन सुबुद्धिना तत्र ते न्यवसत सर्वे गङ्गाया उत्तरे तटे हैन। फलफुलहरू वृक्षहरू लगाउनु भएको थियो। कटहरका बुट्टा थिए, आँपका बुट्टा थिए, आम्रादि हैन, विविध थिए। हामी रहन्छौँ जहिलेसम्म हामीले खाम्ला, नत्र भने प्रकृति माताले दिएकी छन् भने, जमिनले भूमिले हामीलाई धेरै चिज दिएकी छन् भने उनलाई मागेर खानु पर्दछ। मागेर खाने भनेको माग्ने हो कि ल्याउनुहोस् भन्छ, त्यो खन्ने। त्यसरी ठुला ठुला वृक्षहरू लगाउनु भएको छ। विविक्ते जनसम्वादे, पहिले अगस्त्यलाई भन्नुभएको थियो म कहाँबाट आएको हुँ? चित्रकूटबाट आएको। किन आएको? मलाई उहाँ मान्छेले अत्ताइदिए भएको हुनाले आएको। हे अगस्त्य मुनि, म पञ्चवटीमा बस्न तयार छु, तर कोही पनि आउँदैनन् भने एकान्त बस्न चाहन्छु। विविक्ते जनसम्वाद वर्जिते भन्दा कुनै पनि व्यक्ति आउनु हुँदैन भनेपछि अगस्त्यजीले भन्नुभएको थियो, भगवान् हामी प्रयास गर्दछौँ, हामी कोही पनि जाँदैनौँ र कसैलाई पनि भन्दैनौँ। अझ ढुक्क भएर एकान्त बस्न चाहनुहुन्छ भने बस्नुहोस् भनेर। आदाय प्रददो राम सेवा तत् परमानस धनुर्बाणधरो नित्यम रात्रौ जागर्ति सर्वत। राम सीता रात्रिमा विश्राम गर्नुहुन्छ। विश्राम गर्ने बेलामा लक्ष्मण गएर भगवान श्रीरामको चरणको सेवा गर्नुहुन्छ। अनि राम सीतालाई सुताएपछि धनु लिएर चारैतिर घुम्नुहुन्छ, कसैले केही त गर्दैन भनेर। यहाँ टीकाकारहरूले प्रश्न गर्छन् कि आमा हो के थियो र रामसित केही त थिएन नि, सबै छोडेर आउनुभएको थियो, लक्ष्मणले यसरी रक्षा किन गर्नुपर्ने थियो र? केही थियो र रामसित? केही पनि थिएन। बल्कल धारण गरेर आउनुभएको रामको यसरी रक्षा गर्नुपर्ने किन थियो भनेर प्रश्न गर्दछन्। अनि उत्तर पनि विद्वानहरूले आफै दिन्छन् कि किन नगर्ने नि, जगत जननी भगवती सीता जो हुनुहुन्छ लक्ष्मी स्वरूप हुनुहुन्छ नि, सबैभन्दा ठुलो सम्पत्ति त कहाँ छ? आज यो पञ्चवटीको मन्दिरभित्र छ। अनि यसको रक्षा नगरेर भयो हैन? लक्ष्मी धन नै धनले भरिएकी सीता हुनुहुन्छ, लक्ष्मी माता हुनुहुन्छ, उहाँको सुरक्षा नगरी हुँदैन भनेर जसरी हामीले धनको रक्षा गरेका हुन्छौँ हैन, तालचा लगाएर, चाबी लगाएर हैन, कुकुर पालेर, यो सबै धनको रक्षा गर्न त हो नि। आफू पनि जागेर अनि ढोका पनि यस्ता ठाउँ सुत्छौँ कि जहाँ मान्छे आउने बित्तिकै थाहा पाइयोस् भनेर, घरको रक्षाको लागि होइन र? यो सबै गरेका छौँ। त्यस्तै प्रकारले जब जगत जननी भगवती लक्ष्मी स्वरूपा भगवती सीता हुनुहुन्छ भने उहाँको सुरक्षा पनि आवश्यक छ भनेर लक्ष्मणजीले रातभरि बाण लिएर घुम्नुहुन्छ, कहिले सुत्नु भएको छ। स्नानम कुर्वन्ति अनुदिनम त्रयस्ते गौतमी तटे, बिहानै उठ्नुहुन्छ र तीनैजना मिलेर जानुहुन्छ। हे सीते उठ अब जा भनेर रामजीले उठाउनुहुन्छ। लक्ष्मणजीलाई नि भन्नुहुन्छ लक्ष्मण तयार भऊ अब भनेर रामजीले तीनैजनालाई लिएर गौतमी नदीको जलमा गएर स्नान गर्नु। जाने बेलामा सधैँ उभयोर मध्यगा सीता कुरुते च गमागमौ, दुवैजनाले
सीताजीलाई घेरेर बिचमा राखेर जाने बेलामा पनि यसै गरी जान्थे, आउने बेलामा पनि यसै गरी आउँदथे। रामजीले ठुलो घैँटोमा पानी भर्नुहुन्थ्यो अनि म बोक्दछु भन्नुहुन्थ्यो। सीता महारानी भन्नुहुन्छ यदि हजुरले बोक्नुभयो भने मले कहाँ के सेवा गरौँला र भनेर त्यो सीता महारानीले त घैँटो तान्नुहुन्छ। अनि लक्ष्मणजी भन्दछन् पछाडि आमा म रहेको त अनर्थ हुनेछ भनेर। यहाँ कति मिठो शब्द, आनीय सलिलम नित्यम लक्ष्मण प्रीत मानस। मलाई बोक्नु पर्यो भनेर दुखी छैनन् क्या लक्ष्मण, आज जल बोक्नु परेको छ भने मैले राम सीताको सेवा गर्नको लागि बोकेको छु भनेर पहिला रामजीले भर्नुहुन्छ। अनि भरेपछि सुरक्षा गर्नुहुन्छ कि यता नजानी है, म यहाँ बस्छु ल, तिमीहरूले डुबुल्की लगाऊ भनेर दुईटाले डुबुल्की लगाउनुहुन्छ। अनि आफैले जल भर्नुहुन्छ अनि लिएर हिँड्ने प्रयास गर्नुहुन्छ। अनि सीता महारानीले तान्नुहुन्छ अनि सीता महारानीबाट लक्ष्मणजीले तान्नुहुन्छ र लक्ष्मणजीले पछाडि पछाडि जल बोकेर आउनुहुन्छ। सेवते अहरह प्रीत्या एवं आसन सुखम त्रय। यसरी तीनैजना सुखपूर्वक पञ्चवटीमा बस्नुभएको थियो। एक दिन राम भगवान एक्लै एकान्तमा बुटोमुनि गएर बस्नुभएको थियो, तर मुखाकृतिमा हाँसो थियो कि खुसी थियो, प्रसन्नता थियो। आज राम भगवान प्रसन्न हुनुहुन्छ। प्रसन्न भएको व्यक्तिले जे माग्यो त्यही दिन्छ। यही होइन, आज बुवा प्रसन्न हुनुहुन्छ मागम भन्छन् नि छोराहरू। आज आमा प्रसन्न हुनुहुन्छ, यहाँ गुरुजी आज हाँस्नु भएको छ जाम मागम भन्छन्। त्यस्तै प्रकारले आज राम एकान्तमा पनि बस्नुभएको छ र प्रसन्न मुद्रामा हुनुहुन्छ भने यसको फाइदा उठाउनु पर्यो मैले भनेर लक्ष्मणजी अगाडि बढ्नुहुन्छ। आमा बुवा हो, यो पञ्चवटी भनेको वास्तवमा के हो भने हाम्रो शरीर हो कि होइन र? मैले हिजो प्रयास गरेको थिएँ आमा बुवा सम्झाउने, कति सम्झाउन आएँ कति सकिनँ। पृथ्वी जल तेज वायु आकाशबाट बनेको शरीर होइन र? हो। यो पञ्चवटीमा बसेको बेलामा के गर्नुपर्दछ भने यो शरीरमा बसेको बेलामा के यो शरीरमा जुन शरीरमा हुनुहुन्छ नि यसलाई पञ्चवटी भन्दछ। हामीलाई यो शरीर किन मिलेको भने खानालाई भोग गर्नलाई मोज गर्नलाई सुत्नलाई होइन आमा बुवा हो। यदि खाना मोज गर्न सुत्नलाई हो भने त पशु र हामीमा के भेद भयो त? केही नै भएन नि। हामीलाई यो शरीर किन मिलेको हो भन्दा ठुला ठुला शास्त्रकारहरूले भागवतमा लेखिएको छ जीवस्य तत्त्व जिज्ञासा भन्नेको छ। किन मिलेको रहेछ हामीलाई शरीर? तत्त्वको जिज्ञासा गर्नलाई भनेको मिलेको रहेछ कि। अथातो ब्रह्म जिज्ञासा भन्नुहुन्छ। यो अथातो ब्रह्म जिज्ञासा भनेको बुझ्नुहुन्छ? अत ब्रह्म जिज्ञासा तीनटा शब्द छन् कि ब्रह्मसूत्रको पहिलो सूत्र हो। के छन्? अथ अनि अत अनि ब्रह्म जिज्ञासा। अथ भनेको यसपछि, यति साधन जोडिसकेपछि, समदमादि साधन भइसकेपछि, अत भनेको कर्मबाट मुक्त नभइ नै भएको हुनाले, अत भनेको के? कर्मबाट मुक्त नभइ नै भएको हुनाले ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा गरिदिनुहोस्। एकचोटि गएर हामीले गुरुको सान्निध्यमा गएर ब्रह्मको जिज्ञासा गरिदियौँ भने हाम्रो काम पुरा भयो कि। मैले रमण महर्षिको प्रसङ्ग श्रवण गरेर आएको थिएँ केही दिन पूर्व, बुझ्नुभयो? रमण महर्षिबाट गाउँले आएका थिए, भैँसी कता गयो, मेरो गोरु कता गयो भनेर सोधेका थिए। रमण महर्षिलाई दुःख लाग्यो, म यिनैको खाएको छु। ठुला ठुला राजा महाराजा ऋषिवृन्दहरू आएर मबाट ज्ञान लिएर जान्छन्, यी गाउँका मान्छे भैँसी र छोरो नाति भन्दै मर्ने भयो भनेर रमण महर्षिले सोध्नुभयो। हे सोध्ने व्यक्ति हो, तिमीले कसले सोधेका हो भनेर। अनि एउटा मान्छेले उठेर भन्यो, मेरो भैँसी हराएको महाराज, मैले सोधेको, मेरो भैँसी कता गयो? तपाईँ त ठुलो विद्वान हो रे नि। राजाले, महाराज ठुला ठुला राजाहरू आउँछन् हजुरको नजिक, सबैको उत्तर दिनुहुन्छ भने मेरो भैँसी पनि बताइदिनुहोस् भन्दा यो म भन्नेको हो। यो के यता हेर्नु न, यता कता हेर्नुभएको छ भन्दा रमण महर्षिले तँ त छाती हो नि, तँ कहाँ होस् र? यता ध्यान होइन, यता हेर्नुहोस् न, त्यसो भने यता हेर्नुहोस्। अरे तँ त टाउको हो नि, तँ कहाँ होस् र? यता देखाउँछ, कहिले उता देखाउँछ। रमण महर्षि यो त हात हो नि। अनि त्यसपछि त्यो गाउँको गोठालाले पनि भन्यो, महाराज म को हुँ त नि? के भन्यो अन्तिममा?
यो पनि म रहेनछु, यो पनि म रहन्छु, यो पनि म रहेनछु, सबै अङ्ग प्रत्यङ्ग देखाएँ, कोही पनि म रहेनछु, म भनेको को हो त नि? रमण महर्षिले भन्नुभयो तेरो काम पुरा भयो भन्छ। यति चाहेको थिएँ मैले, म को हुँ भनेर तैँले जिज्ञासा गर्देस् भनेर, तैँले यो जिज्ञासा गरिस्, म आज सफल भएँ। के भन्नुहुन्छ? तैँले ब्रह्मको जिज्ञासा गरिस्, अब तार्ने काम मेरो। किनकि मलाई शास्त्रले निषेध गरेको छ, ब्रह्मलाई जिज्ञासा गरेन भने त्यसलाई गएर जबरजस्ती उपदेश नदेऊ है भनेको छ। त्यही भएर मैले तिमीहरूलाई उपदेश दिन चाहँदै पनि दिन सकेको थिइनँ। कि रमण महर्षि के भन्नुहुन्छ? मलाई शास्त्रले के भनेको छ भने शिष्यले आएर जिज्ञासा गरेन भने नदिनु भनेको छ। क्या शिष्यले जिज्ञासा गरेकै छैन, जबरजस्ती बोलाएर दिनुभयो भने त उसले लिँदैन। क्या यो गर्मीको समय आउँदैछ नि, मान्छेहरूले प्याउ लगाएर बस्छन् कि पानी पिलाउनको लागि ठाउँ ठाउँमा चौताराहरूमा बस्थे पहिला। कुनै प्यास नलागेको मान्छेलाई जबरजस्ती अरे आउनुहोस् न पानी पिइदिनुहोस्, म बिहानदेखि बसेको छु, कसैले पानी पिएका छैन, आइदिनुहोस् भनेर जबरजस्ती बोलाउनु भयो भने उहाँलाई त सुन्दैन, उसलाई पानी प्यास लागेको छैन। के सुन्छ र? जबरजस्ती तपाईँले बोलाउनु भने आउँछ, कसै गरी आइहाल्यो भने पनि अनि प्रश्न गर्दछ कहाँबाट भरेको होस् पानी? कुवाबाट भरेको होस् कि धाराबाट भरेको होस् कि खोलाबाट भरेको होस् कि? भाँडो माच्छसी मात्दैनस्? चिसो छ कि छैन? एकदमै चिसो छ महाराज, खाइदिनुहोस् न, यति पानी पिइदिनुहोस् न। अन्त धेरै चिसो भएर घाँटी त खराब हुन्न? यी सबै प्रश्न किन भएका हुन् आमा बुवा? आज भनिदिनुहोस् मलाई, किनकि प्यास छैन, त्यही भएर होइन र? मरुभूमि भनेको बुझ्नुहुन्छ नि, चारैतिर बालुवा भएको, घाम मात्रै छ, बुटो नै छैन, त्यस्तालाई मरुभूमि भन्छन्। क्या त्यो मरुभूमिमा कहिले भड्किएको होस्, प्यासो होस्, कसैले एक गिलास पानी दियोस्, त्यो बेला सोध्छ यी प्रश्न? किन सोध्दैन त्यो बेला? प्यास लाग्यो। त्यस्तै प्रकारले प्यास लागेको व्यक्तिलाई देऊ है, प्यास नलागेकालाई नदेऊ है भन्दछ शास्त्र। आत्तिएर आएको छ, छटपटाएर आएको छ, म प्यासो भएँ गुरुदेव भन्दै आएको छ भने देऊ है, नत्र भने नदेऊ है भनेको छ शास्त्रले। मलाई रोकेको थियो, आजसम्म मैले दिन पाएको थिइनँ, आज तिमीहरूले सोधिदियौ अतः मैले दिँदैछु। ल अब तिमी को हो ल भन्छु, ल सुन भनेर रमण महर्षिले ती गोठालाहरूलाई पनि ब्रह्मको उपदेश दिएर तार्नु भएको छ आमा बुवा हो। दक्षिण भारततिर जानुभयो भने अहिले पनि रमण महर्षिको आश्रम छ, उहाँको समाधिस्थल छ, लाखौँ विदेशी भक्तहरू धेरै आउँछन्। त्यहाँ गएर 1 घन्टा बस्नुभयो भने अर्कै आनन्द आउँछ। हामीहरू 1-2 वर्ष पहिला ब्रह्मचारी गुरुजीको सान्निध्यमा गएका थियौँ, बुझ्नुभयो? भारतमा तिरुवनन्तपुरममा यस्तै के छ नाम, उहाँको प्रसिद्ध छ। अस्तु, भन्न खोजेको ब्रह्म जिज्ञासा गर्नु नै हाम्रो उद्देश्य र लक्ष्य रहेछ है। हाम्रो काम भनेको के रहेछ भने एकचोटि गएर गुरुलाई सोधिदिने के गुरुदेव म भनेको को हो भनेपछि पुग्दछ। अरू हाम्रो काम रहन्छ। के गर्नु पर्दो रहेछ? हाम्रो काम भनेको के रहेछ आमा बाउ? गुरुलाई गएर एकचोटि सोधिदिनुहोस्, गुरुदेव म भनेको को हो भनिदिनुहोस् त, भयो। लक्ष्मणजीलाई लाग्यो यस्तो पवित्र गुरुदेव पाएको छु मैले, राम भगवान जस्तो, तर वहाँ गएर मैले म को हुँ भनेर सोधिनँ भने अनर्थ हुन्छ। आज मौसम राम्रो छ, के छ? आज मौसम राम्रो छ। यो पञ्चवटीमा बसेको बेलामा, यो शरीरमा रहेको बेलामा, यो मानव बनेको बेलामा मैले प्रश्न गरेँ भने मेरो मानव बन्नु सार्थक हुन्छ हो। गुरुहरू गाईहरू बन्नु, गाईले दुध दियो भने सार्थक भयो कि? गोरुले हलो जोति दियो भने सार्थक भयो कि? अरूहरू पनि बुटाले फल दियो भने सार्थक भयो कि? तर हामी सार्थक कुन दिन हुन्छौँ? हो म को हो भने हाम्रो जीवन सार्थक हुन्छ भने भागवतले जीवस्य तत्त्व जिज्ञासा भनेको यो हो। बुटोले फल दियो भने उसले आफ्नो काम गर्यो, गोरुले ज्योति दियो भने आफ्नो काम गर्यो, गाईले दुध दियो भने आफ्नो काम गर्यो भने, अनि मैले के गर्छु त? नयाँ त केही गर्दिनँ। मेरो काम भनेको त मैले ब्रह्मको जिज्ञासा गर्नु हो, त्यो गरिदिएँ भने सार्थक हुन्छ भन्ने कसले बुझ्नुभयो? लक्ष्मणजीले बुझ्नुभयो। अर्को यो पनि यहाँ बुझिहाल्नुहोस् है, मैले बारम्बार भन्न कोसिस गर्दछु, कति भने कति भनिनँ। यो लक्ष्मण भनेको जीवाचार्य हुन् है। जीवाचार्य भनेको बुझ्नुहुन्छ? हामी सबै जीवले हामीले एउटा मान्छे खटाएको हो कि लक्ष्मणलाई।
लक्ष्मण भनेको कोही पात्र हैनन्। वास्तवमा चिन्तन गर्ने हो भने लक्ष्मण भनेका त हामी सबै जीवको नेतृत्व गरेका, हामी सबैले सोद्धाखेरि बिगार्दछौँ भनेर हामीले सोध्न भनेर हराएका। हुन्छ नि, कुनै केस भयो भने हाम्रो घर परिवारले एउटा वकिल बोलाउँछ हैन, अनि वकिल बोलाएर हामी सबैले त्यसलाई सहयोग गर्छौँ। कसलाई? वकिललाई। ओ यस्तो भएको थियो त्यो बेला, मैले पनि देखेको थिएँ, यता सबै भन्छौँ, अनि वकिलले गएर सोधिदिन्छ हैन। त्यस्तै प्रकारले हामी सबैको नेतृत्व गरेर सोध्नु भएको लक्ष्मणजीले यो हाम्रो प्रश्न हो है। मैले के भने, जसरी हजुरले भोट दिएर पठाउनुहुन्छ नि, भोट दिनुहुन्छ नि, एउटा जिताएर संसदमा पठाउनुहुन्छ हैन, त्यसले जे भन्छ त्यो तपाईँले भनेको मानिन्छ क्या। बुझ्नुभयो? त्यसले कुनै माग गर्यो भने तपाईँले माग गरेको मानिन्छ, कसैको विरोध गर्यो भने तपाईँले विरोध गरेको मानिन्छ, किनकि हामीले भोट दिएर जिताएर पठाएको हो नि। त्यस्तै प्रकारले आज लक्ष्मणले प्रश्न गर्दैछन्, यो प्रश्न हामी सबैको हो भन्ने हामीले बुझिदिनु पर्यो। लक्ष्मणको प्रश्न हो, लक्ष्मणले जाने भन्नुभयो भने अनर्थ हुन्छ है। तसर्थ अब लक्ष्मणले प्रश्न गर्छ, एकदा लक्ष्मणो रामम एकान्ते समुपस्थितम विनयावनतो भूत्वा प्रपच्छ परमेश्वरम। नसोधिकन परमात्माले उत्तर दिनु हुँदो रहेनछ भन्ने लक्ष्मणले बुझे। अर्जुनले नि बुझे के, पहिलो अध्याय पुरै मैले बोलेँ, परमात्मा बोल्दैन। यति बोल्ने भगवान् श्रीकृष्ण, पकर बोल्ने भगवान् श्रीकृष्ण आज चुप्प हुनुहुन्छ। मैले यति कुरा बोलेँ, पहिलो अध्याय पुरै सकिएको होइन र? दोस्रो अध्याय पुगेपछि नि भगवान्ले नपुंसक भन्नुभयो, यति भन्नुभयो। अरू केही भन्नुभएको थियो? क्लैब्यम मासमा, अरे नपुंसक यति भन्नुभयो। अनि फेरि उनले उपदेश सुरु गरे हैन, आफ्नो तर्क दिइरहेका छन्। जसको चरणमा फुल राख्दा, मेरा गुरुहरू भीष्महरूको चरणमा फुल राख्दा मलाई डर लाग्दछ, कहीँ फुलका ती पङ्खुरीहरूले पातले गुरुदेवको चरणमा दाग त लाग्दैन भनेर। अनि त्यस्ता गुरुहरूको हृदयमा मैले बाण चलाउन सक्छु, यो के सोच्नु भएको छ भगवान् श्रीकृष्ण तपाईँले भनेर अर्जुनले गाली गर्दछ कि। ईशुभी प्रतियोत्स्यामी पूजार हौ अरे भनेर हजुरले पनि दुईजना मान्छेलाई मात्रै मार्नु भएको छ, तेस्रोलाई मार्नु भएको छैन, कि त शत्रुलाई मार्नु भएको छ कि राक्षसलाई मार्नु भएको छ। यी त मेरा शत्रु पनि होइनन्, राक्षस पनि होइन, मैले किन मार्ने? तर्क पनि सके। मधुसूदन अनि अरिसूदन, हजुरले कोलाई मार्नु भएको छ? दुईजनालाई मार्नु भएको। कोलाई? एउटा शत्रुलाई मार्नु भएको छ, आफ्ना शत्रुलाई, अर्को राक्षसलाई मार्नु भएको छ। यी भीष्महरू शत्रु हुन् र? यिनकै हात समातेर हिँड्न डुल्न सिकेको म, यिनले खाएर खुवाएर पालेर पोसेर यत्रो भएको म, यिनको काखमा बस्दा जति आनन्द आउँछ त्यति आनन्द मलाई कहीँ आउँदैन। यी मेरा शत्रु कहाँ हुन् र? अनि यी राक्षस पनि त होइनन् हो। अनि यस्तोलाई मैले मार्ने कसरी हान्ने? सम्भव छैन भनेर पनि आफ्नो कुरा पनि राखे। दोस्रो अध्याय सुरु भएछिको कुरा आयो। त्यसपछि पनि अन्तिममा अर्जुनको मुखबाट एउटा के निक्ल्यो भने, पृच्छामि त्वाम धर्म समूढ चेत, म सोध्दछु है, यच्छ्रेयस्या निश्चितम ब्रूहि तन्मे। मैले सोधेँ भनेपछि भगवान् श्रीकृष्ण 11वां श्लोकबाट यसरी बोल्नु भएको छ आमा बुवा हो गीतामा। अर्जुनको मौकै पाएका छैनन् कि रोकिनु भगवान्, धेरै भयो। स्थितप्रज्ञ भनेको के हो? स्थितप्रज्ञले के खान्छ, के बोल्छ, कस्तो बोल्छ इत्यादि सोधेका छन्। एक ठाउँमा गएर अर्को ठाउँमा सोधेका छन्। मन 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 भन्नुहुन्छ, मन गाह्रो छ भनेका छन्। इत्यादि दुई चारवटा प्रश्न होलान्। कसका? अर्जुनका। तर भगवान्ले भनाइ गर्नुभयो। कहिले भन्नुभयो आमा बुवा हो? सोधे अनि सोधेपछि भन्नुभयो। नसोद्धाखेरि चुप्प लाएर बस्नुभएको छ। त्यही भएर शास्त्र भन्छ कि नापृष्टम कस्यचित् ब्रूयात्। सोधेको छैन भने गर नभन के जबरजस्ती। नचा न्याय नपृच्छत, अन्यायपूर्वक सोधेको छ भने नभन के। अनि कसरी बस्ने त नि? मैले त जानेको छु त दलदलमा शिष्य फसेको छ, डुबेको छ भन्ने जानेको छु। कसरी बस्ने? म सक्दिनँ भन्दा बस। कसरी भन्दा जडवत जानन्नपि तु वेदापि जडवत लोकमा आचार्य। जसरी ढुङ्गो बस्दछ त्यस्तै गरी बस, चुप्प भएर बस्छ। हामी कोही डुब्न गएको छ ढुङ्गा ल्याएर बचाउँछ? बचाउँदैन। त्यस्तै प्रकारले तिमी पनि जड झैँ अथवा जड भरत झैँ बस। जड भरतले जानेका थिएनन् र?
सबैले यता र उता नेक्कारेनुको पारिराखेका थिए, उनी त्यही नेक्कारेनुको परिराखेका थिए। बलि दिन भनेरसम्म लिएर हिँडे, उनी हिँडिदिए कि नजाने हिँडेका हुन् र। त्यस्तै चुप्प लाएर जसरी जडभरत बसेका थिए, तिमी जानेका मान्छे छौ भने चुप लाएर बस, यदि सोधेको छैन भने है। जब रघुगणले सोधेका थिए अनि जडभरतजीले यस्तो उपदेश दिनुभएको छ भागवतमा, होइन र? कहिले दिए त नि जडभरतले उपदेश सोधेपछि? त्यो रहस्य लक्ष्मणले बुझेर आज सोध्ने तयारी गर्दै हुनुहुन्छ। आजसम्म ज्ञानगुणका कुरा भएका थिएन। यत्रो दिन लगभग 10-11 वर्ष बितिसकेको छ वनवास पनि। कति? 10-12 वर्ष वनवास पनि बितिसकेको छ। अहिलेसम्म भगवान् रामले मलाई ज्ञानको उपदेश दिनुभएको छैन भने मैले नसुन्ने हो भने दिनुहुन्न भन्ने बुझेर पृच्छामि प्रप्रच्छ परमेश्वरम, भगवान् रामलाई गुरु बनाएर, हे राम म आज हजुरलाई दाई मान्दिनँ, आज म हजुरलाई बुवा मान्दिनँ, म आज हजुरलाई गुरु मान्न चाहन्छु, मेरो गुरु बनिदिनुहोस् न। के भन्नुहुन्छ लक्ष्मणले? मैले दाई भने धेरैचोटि, कहिलेकाहीँ त मैले आमा बुवा सबै भने, राज्य छोड्ने बेला भनेका हुन्, मैले आमा बुवा सबै हजुरलाई मानेको छु, मैले आमा बुवा कसैलाई जान्दिनँ हजुर बिना, आमा बुवा पनि भने, कहिले दाई पनि भने, कहिले सबै चिज भने, तर मैले गुरु भनेको थिइनँ। आज म हजुरलाई गुरु भन्दैछु। ल हेर्नुहोस् के भन्नुहुन्छ पार्वती। यो प्रसङ्ग पनि यहाँ गजबको छ कि पार्वतीजीले पनि महादेवजीलाई यही भन्दै जानुभएको छ, हे महादेवजी, हजुरले दिन रात भगवान् रामको जप गर्नुहुन्छ, मेरो पति हुनुहुन्छ, हजुर परमेश्वर हुनुहुन्छ, देवता हुनुहुन्छ, सबै हुनुहुन्थ्यो, तर आज म हजुरलाई गुरु मान्दैछु, मलाई शिष्य मानेर मलाई रामको तत्त्व बताइदिनुहोस् न भनेर गुरु मान्दै, होइन? धेरै भृगुरूपै वारुणी वरुणम पितरम उपससार, वारुणी मतलब भृगु, हे बुवा, मैले हजुरलाई बुवा भनेर जानेको थिएँ, आज हजुरलाई गुरु मान्दछु भन्दै साना बच्चा बुवालाई गुरु मान्दै आएका छन्। नारदजीले सनत कुमारहरूलाई आजसम्म मैले तिमीहरूलाई दाई जानेको थिएँ, आज गुरु मान्दैछु, मलाई ज्ञान दियो भन्दै कुहाउनु भएको छ नारदजी। जसलाई चाहनुहुन्छ त्यसलाई गुरु बनाउनुहोस्, तर गुरु बनाउनुहोस् है। जसलाईबाट ज्ञान पाउनु छ त्यसलाई गुरु बनाउनुहोस्, चाहे त्यो आफ्नो दाई होस्, चाहे त्यो भाइ होस्, चाहे त्यो ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य शूद्र होस्, केही पनि होस् के, तर त्यसबाट ज्ञान प्राप्त गर्नु छ भने त्यसलाई गुरु बनाउनु होला। बुझ्नुभयो? मैले हजुरलाई आज गुरु माने भनेर लक्ष्मणजीले यसरी प्रश्न गरी गुरु मानेर श्रद्धाले सम्पन्न भएर समित पाणी बनेर जिज्ञासाहरू हातमा लिएर राम भगवानको अगाडि आएर सोद्धछन्, भगवान् श्रोतुमिच्छामि मोक्षस्यै कान्ति किं गतिम त्वत्तः कमलपत्राक्ष संक्षेपात वक्तुम अर्हसि। लक्ष्मणजी भन्नुहुन्छ, हे भगवान्, यी कान ज्ञान पाउनको लागि आत्तिएका छन्, यी हजुरले आफ्नो ज्ञान पिलाएर यसलाई तृप्त गरिदिनुहोस् न। आँखा त मेरा तृप्त भएका छन् हजुरका रूप सुधाको पान गरेर, तर कान अतृप्त रहेका छन् अझसम्म। हो, मैले धेरै आवाज सुने, कहिले यो भन्नुभयो, कहिले ऊ भन्नुभयो इत्यादि सबै सुने, तर ज्ञान नपाएसम्म मेरा कान तृप्त होलान् जस्ता लागेनन्। के भने उनले, लक्ष्मणले? कानलाई तृप्त गर्नलाई ज्ञान पर्दो रहेछ आमा बुवा हो, ज्ञान चाहिँदो रहेछ। हामीले बसेर आफै चिन्तन गरौँ न। हामी सबै नेपालीलाई मनपर्ने के हो? सेलरोटी मानौँ है। सेलरोटी हामीले कहिले घन्टा खाएका छौँ आमा? सानै घन्टा खाएको होइन र? तृप्त भयो मन? जिउरो तृप्त भयो? भएन होइन? यहाँ त पहिलाको जन्ममा पनि खाएका थियौँ कि के भएका थियौँ, त्यहाँ पनि खाएका थियौँ, तृप्त भयो? हिसाब लगाउनुहोस् एक दिन बसेर, कतिवटा सेलरोटी खानुभएको छ, कति घिउ खानुभएको छ, कति तेल खानुभएको छ, कति अचार खानुभएको छ, हिसाब लगाउनुहोस्। यति धेरै निक्लिन्छ होइन। त्यो दसैँमा नि खाएको थिएँ, त्यो तिहारमा नि खाएको थिएँ, वहाँ गएर नि किनेर खाएको थिएँ, हिसाब लगाउनुहोस्। यत्रो डङ्गुरो हुन्छ, त्यत्रो खाँदा त तृप्त भएर रहन्छ कि मेरो जिब्रो त, होइन र? भनेपछि विषयले तृप्त गर्दो रहेनछ, कसले तृप्त गर्दो रहन्छ? हे मन, अब पनि त रसमलाईको लागि, सेलरोटीको लागि दुकुरिस भने
आजसम्म खाएर त तृप्त भएको थिइनस्, अब पनि तृप्त हुन्नस् हो। त्यस्तै प्रकारले कानले कति गीत सुन्यो होला। हजुरको पालामा त रत्यौली भन्ने हुन्थ्यो, सुन्नुभएको होइन र? लुकी लुकी छुपी छुपी घरकाली गाली गर्छन् कि भनेर दुकुरेर रातभरि बसेर सुनेको होइन र? अझसम्म कान तृप्त भएका छैनन्। कानले जहिलेसम्म जीव स्वरूप अथवा परमात्माको विषयमा सुन्दैन त्यो दिनसम्म तृप्त हुँदैनन् है। मनले जुन दिनसम्म परमात्माको भजन गर्दैन त्यो दिनसम्म तृप्त हुँदैन है। आफैले चिन्तन गर्नुहोस् न तपाईँ बसेर, यति त चिन्तन गर्ने शक्ति भएको छ। आमा बुवा मसित ज्ञान छ, मैले ज्ञान दिन्छु, अरू त दिन सक्दिनँ। तपाईँले मलाई धन दिए भन्नु भने मैले काँड ल्याएर दिने, मसित त धनै छैन हो। तपाईँले मलाई ज्ञान दिए भने ज्ञान दिन सक्छु, भएको चिज नै त दिने हो। हजुरको घरमा दुधै थिएन, मलाई आमा खिर खुवाउनुहोस् भनेपछि हजुरले खुवाउन सक्नुहुन्छ? बाबु आज यो खा, तर खिर त सक्दिनँ है, आज दुधै छैन। त्यस्तै प्रकारले विषय आफैमा अपूर्ण छन्, अतृप्त छन्। के छन्? विषय आफैमा अतृप्त र अपूर्ण छन्। अनि तिनले पूर्णता कहाँबाट दिन्छन् हामीलाई? आफै अपूर्ण छन् भने तिनले पूर्णता दिन्छन् त नि? राम भगवान पूर्ण हुनुहुन्छ, उहाँले चाहे पनि अपूर्णता दिन सक्नुहुन्न। के दिन सक्नुहुन्न? चाहे पनि अपूर्णता दिन सक्नुहुन्न। औषधालयमा गएर मिठाई माग्नु भयो भने उसले चाहेर पनि मिठाई दिँदैन। कुनै बरु मिठो खाले गोली दबाई दिएला क्या, यो मिठो मिठो हुन्छ ल खा भनेर दिएला हो, तर उसले के दिन सक्दैन? मिठाई दिन सक्दैन। त्यस्तै प्रकारले रामजीले चाहेर पनि के दिन सक्नुहुन्न? अपूर्णता दिन सक्नुहुन्न। तर विषयले चाहेर पनि पूर्णता दिन सक्दैन। यो रहस्य, यो रामगीता भनेको, यो रामगीता त भन्दैनौँ हामीले, त भन्दैनौँ, तर धेरै व्यक्तिहरूले भारततिर यसलाई रामगीता भन्छन् कि तुलसीदासले यसलाई नै रामगीता हो भनेर यहीँ राम्रोसित व्याख्यान गर्नुभएको छ। धेरैजनाले यसलाई रामगीता भन्दछन्, तर हाम्रो लागि त रामगीता आउँदैछ है। उत्तरकाण्डमा गएर आउँछ, तोतो जगन मङ्गल मङ्गलात्मना विधाय रामायण कीर्तिमुत्तमा, होइन आउनेवाला छ नि हाम्रो रामगीता आउँछ। भगवान् श्रोतुमिच्छामि मोक्षस्यैकान्ति किं गतिं त्वत्तः कमलपत्राक्ष संक्षेपात् वक्तुमर्हसि। संक्षेपमा मतलब मैले बुझ्ने गरेर हजुरले उपदेश त दिनु होला, ठुलो भाषामा दिनु होला, ठुलो स्थितिमा रहेर दिनु होला, तर मैले बुझिनँ भने पनि राम्रो हुँदैन। मैले बुझिने गरेर आज उपदेश दिनुहोस् है, किनकि मैले थाहा पाएको छु ब्रह्मको विषयमा गाह्रो छ। सबैले नबुझिने भाषा बोल्दछन्, तर हजुरसित मेरो प्रार्थना छ मैले बुझिने भाषा, मैले बुझिने दृष्टान्तहरू दिएर मलाई सम्झाइदिनु होला है भनेर लक्ष्मणजीले भगवान् श्रीरामलाई फकाएका छन्। रामजी अत्यधिक प्रसन्न हुनुभएको छ। हे लक्ष्मण, तिमीले उर्मिलालाई छोडेर मेरो सेवाको लागि हिँड्दा पनि म त्यति प्रसन्न थिइनँ कि, रातभरि जागेर मेरो सेवा गरेका छौ त्यहाँमा पनि त्यति प्रसन्न थिइनँ कि हो। तिमीले आमा बुवालाई छोड्यौ, मेरो लागि यस सर्वस्व समर्पण गर्यौ, तर पनि म त्यसमा प्रसन्न थिइनँ, आज जति प्रसन्न भएको छ। आहा, तिम्रो भाव, तिम्रो भक्ति देख्दा मैले आफूलाई लुकाउन सकेको छैन भनेर भगवान्ले आफ्नो स्वरूपै बताइदिँदै हुनुहुन्छ हो। भक्तको त भक्तिमा परमात्मा बसीभूत हुन्छ कि। प्रेम बस अर्जुन रथ हाँक्यो भूल गयो ठकुराई। भगवान् श्रीकृष्ण सारथी बनिदिनु भएको, आफ्नो त्यत्रो राज्य वैभव सब भुल्नुभयो, ठकुराई आफ्नो एउटा भगवत्ता भुल्नुभयो। अरे म त भगवान् हो, कहीँ कसैको सारथी बन्ने हो र भन्नु भएन। के गर्नुभयो? प्रेम बस अर्जुन रथ हाँक्यो भूल गयो ठकुराई। ठकुराई भनेको महत्ता भगवत्ता भुल्नुभयो र प्रेमको वशमा परेर अर्जुन ठिक छ म सारथी बन्न तयार छु, प्रेमको वशले बाँध दिनुभएको थियो। त्यस्तै प्रकारले भगवान् राम पनि भन्नुहुन्छ आज मलाई तिमीले छर्लप्प बाँधेका छ भनेर। श्री राम उवाच शृणु वत्स वक्ष्यामि ते वत्स गुह्याद् गुह्यतरं परं यद् विज्ञाय नरो जह्यात् सद्यो वैकल्पिकं भ्रम। राम भगवान् भन्नुहुन्छ आज तिमीलाई मैले गुह्यात् भनेको अत्यधिक गोपनीय छ, अनि गुह्यात् गुह्यतरम यस्तो शब्दको अर्थै छैन कि मसित। अत्यधिक गोपनीय छ, अत्यधिक गोपनीय छ, त्यहाँभन्दा पनि गोपनीय छ,
त्यस्तो तत्त्व बताउने तयारी गर्दैछु। आज म तिम्रो वशीभूत भएको छु, तिम्रो भक्तिले मलाई बाँधेको छ। आज म जे भन्दैछु त्यसलाई ध्यानसित सुन लक्ष्मण भनेर भगवान श्रीराम प्रसन्न भएर आज उत्तर, यदि विज्ञाय नरो जय्याद, जसलाई जान्यो भने नर भनेको व्यक्तिले जय्याद भनेको छोड्दछ। के छोड्दछ? सद्यो वैकल्पिकम भ्रमम। यो वैकल्पिक भ्रम हो के? वैकल्पिक भ्रम भनेको बुझ्नुहुन्छ? यो संशयबाट उत्पन्न भएको हो कि सारा जगत। रामजीको भाषा हामीले अज्ञानद्वारा भन्छौँ। यहाँ रामजीले के भन्नुहुन्छ? सारा जगत संशयबाट उत्पन्न भएको। परमात्मा छ कि छैन भन्ने संशय गऱ्यौँ अनि त्यसले गर्दा हाम्रो लागि जगत बन्यो, होइन? यो रस्सी होला कि नहोला अनि संशय गऱ्यौँ अनि त्यही के बनिदियो? सर्प बन्यो। फाइदा उठायो कि दुईजना लड्यो भने त्यसरी फाइदा उठाउँछ। थपाउनु भयो तपाईँहरूले? ए भाइ हामी दुईटा त नलडौँ न, छिमेकीले थाहा पायो भने फाइदा उठाउँछ कि भन्छौँ नि भाइ भाइलाई। ठिक छ, तेरो लडाइँ मेरो लडाइँ छ, तर छिमेकीले थाहा पाउने गरेर सामाजिक सञ्जालमा आउने गरेर त नलडौँ न हामीहरू। अरूले थाहा पायो भने विधर्मीले के गर्दछ? फाइदा उठाउँछ भने झैँ गरेर हामीले संशय गऱ्यौँ यो रस्सी हो कि होइन भनेर, त्यसको फाइदा उठायो सर्पले, सर्प बनिदियो। हेर्नुहोस् त आमा बुवा, हामीले के गर्यौँ? अँधेरो अँधेरो थियो, यो रस्सी नै हो भनिदिएका भए त ढुक्कै हुन्थ्यो, कसैले फाइदा लिन सक्थेनन्। तर हामीले के गर्यौँ? यो रस्सी होला कि नहोला यति भनिदिएका थियौँ अनि अज्ञानले फाइदा लियो। फाइदा लिएर के बनाइदियो? सर्प बनाइदियो। चित्कार गर्यो, वाह सर्प, फाक्छु भन्दाखेरि ढोकामा ठोकेर भर ल्याङ्ग्यो। त्यसपछि हस्पिटलमा एडमिट भयो। कसले फाइदा उठाएर हो आमा बुवा? अज्ञानले फाइदा उठायो कि हामीले के गरिदिएर अज्ञानले फाइदा उठाउनु पायो भने हामीले पनि त केही गरेका हौँ। के गर्यौँ हामीले भन्दा हामीले संशय गरिदियौँ कि परमात्मा हुनुहुन्छ भनेर एकदम देखाइदिन सक्नु भने त्यहाँबाट परमात्मा उत्पन्न हुनुपर्छ कि? प्रहलादलाई सोधे हिरण्यकशिपुले, के तेरो परमात्मा सबै ठाउँमा छ भने यो पिल्लरमा छ भन्दा प्रहलादले संशय गर्छन् कि भने डर लाग्यो परमात्मालाई। त्यो राको बलिरहेको पिल्लरमा एउटा कमिलो हिँडेको देखे के कसले? प्रहलादले। कमिलो यस्तो बलिरहेको आगोको ज्वालाले रातो भएको पिल्लरमा कमिलो हिँड्न सक्दछ भने पक्कै पनि परमात्मा छ भनेर भित्रैबाट भने छ। के भने? भित्रैबाट भने के? बाहिरबाट भन्छ कि म निक्लिन्न कि भनेर परमात्माले के गर्नुभयो? त्यहाँबाट कमिलो जस्तो देखाइदिनु भयो। प्रहलादलाई लाग्यो कमिलो हिँडेको छ भने पक्कै पनि परमात्मा छ भने भित्रबाट छ भनेका थिए। परमात्मा त्यहीँबाट आउनुभयो कि आउनु भएन? कहिले आउनुभएको? निश्चय गरेर भने त्यही भएर कि होइन? सन्देह गरेको हुन नि सक्छ, नहुन नि सक्छ। भनिदिएका भए परमात्मा निक्लिन्थेन त्यहाँबाट आमा बुवा हो। भक्तले भनिदियो नि छ भनेपछि निक्लिनु पऱ्यो कि। जस्तै दृष्टान्त, यो सारा पृथ्वी पानीमा टिकेको छ कि आमा हो। जहाँ खने पनि त्यही पानी आउँछ कि। कहीँ दुई अलिक खन्नु पर्ला, कहीँ अलिक कम खन्नु पर्ला। चितवनतिर जानु भने अलिक कम खने नि हुन्छ, यतातिर खन्न थाल्नु भने अलिक धेरै खन्नु पर्ला। तर सबै ठाउँमा पानी आउँछ कि आउँदैन? आउँछ, सबै ठाउँमा पानी आउँछ। तर के हुनुपर्छ भने पानी नआइन्जेलसम्म खनेको खनै गर्नुपर्छ कि? यही होइन नियम? पानी नआएसम्म खनेको खनै गर्नुभयो भने सबै ठाउँबाट पानी आउँछ। तर हामीले के गर्दछौँ? 10 चोटि यहाँ खान्छौँ, यहाँ त पानी रहन्छ भनेर अर्को ठाउँमा जान्छौँ अनि अर्को ठाउँमा, अनि कति दिनमा पानी आउँछ नि यसो गरेपछि हो। यसलाई भन्दछन् संशय। ओहो यहाँ त पानी आउला जस्तो छैन भन्यौँ अनि अर्को ठाउँमा लग्यौँ कि, अनि अर्को ठाउँमा लग्यौँ अनि कहिले पनि पानी आएको छैन। यसलाई भन्छन् संशय। यसलाई के भन्दछन्? संशय। निश्चय गर्नुहोस् यही पानी छ भनेर निर्णय गर्नुहोस् अनि खन्नुहोस् त पानी नआएर सुख छ। त्यस्तै प्रकारले भगवान् यहाँ हुनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्, त्यहीँबाट परमात्मा प्रकट हुन नै पर्दछ। नामदेवले कुकुरबाट परमात्मालाई प्रकट गरिदिएका छन्। एकनाथले मरेको गधाबाट परमात्मालाई प्रकट गर्नुभएको छ। मीराले सिंहबाट होइन, मीरालाई मार्नको लागि, किनकि मीरा साधुहरूसित गएर भजन गर्थिन्, नाच्दछिन्। यो घरका परिवारलाई राम्रो लागेन कि एउटै आइमी भएर राजघरानीकी भएर समाजमा गएर यसरी नाचेको कसैलाई मन परेन, मार्नु पर्यो भनेर 20 दिने तयारी गरे। के भनेर तयारी गरे? 20 दिने तयारी गरे।
तर विष भनेर दिएनन् कि यो कृष्णको चरणामृत हो, हामीहरू उहाँ द्वारका गएका थियौँ, द्वारकाबाट ल्याएको, ल खाऊ भनेर दिए। मीराले समातिन्। समातेपछि सखीले इसारा गरिन्, हे सखी, हे मीरा, यो कृष्णको चरणामृत होइन है, यो त के हो, विष हो है भन्दा मीराले भन्दछिन्, विष बनाएर विष नै हो भनेर प्रहलादलाई खुवाउँदा त परमात्माले रक्षा गर्नुभएको थियो भने मलाई त चरणामृत भनेर दिएका छन्, विष भने पनि के भनेर दिएका छन् मलाई त, मेरो त अहोभाग्य रहेछ कि विष दिँदा पनि के भनेका छन्, परमात्माको नाम जोडेर दिएका छन् कि यो भगवान् श्रीकृष्णको चरणामृत हो भनेर। मेरो त कत्रो भाग्य रहेछ, यो चरणामृत नपान गरिन भने त अनर्थ हुनेछ भनेर मीराबाईले त्यस्तो भावना राखेर विष हो भने जान्दा जान्दै पनि के खाए, अब परमात्माको बसमा चलोस् त, उसले रक्षा नगरेर छोडोस् त। यदि भक्तिसित कसैले भजन गर्न सक्छ भने त्यसमा बस होस् त। अब उसले कसरी हुन्छ, के गरेर हुन्छ, उसले रक्षा गर्नु पर्यो कि पर्यो। तर के हुनु पर्यो भने हाम्रो निश्चय हुनु पर्यो कि निश्चय भन्यो भने परमात्मा प्रकट भएरै छोड्छ। हामीले त सन्देह गरिदिन्छ। यसैलाई हेर्नु कति मिठो छ, वैकल्पिकम भ्रमम। आमा बुवा हो, यो नराम्रो लाग्दछ भनिरहँदा मैले अलि दिन पहिला पनि यो चिन्तन गरेको थिएँ। भगवान्ले गीतामा भन्नुभएको छ कि यी तीनजना मान्छे त मलाई हेर्नै मन लाग्दैन, पटक्कै हेर्न मन लाग्दैन, बोल्नै मन लाग्दैन, त्यसै त व्यवहार गर्नै मन लाग्दैन भन्नुभएको छ कृष्ण भगवान्ले अर्जुनलाई। तीनजना मान्छे मलाई अटकत्ति मन पर्दैन। अरे कोलाई मन पराउनुहुन्न भन्दा अज्ञश्च श्रद्धाधानश्च संशयात्मा विनश्यति। तीनजना मान्छे पटक्कै मन पर्दैन। को मन पर्दैन भन्दा अज्ञश्च, यत्र गुरुहरू हुँदा पनि, यत्र शास्त्रहरू हुँदा पनि एकचोटि परमात्माको नाम बजे परमात्माले सर्वस्व समर्पण गर्न तयार छ। त्यस्तो परमात्मा कृपालु हुँदा हुँदै पनि जसले परमात्मालाई जान्नलाई अभिमुख हुँदैन, त्यो व्यक्ति देख्दा मलाई दुःख लाग्छ। भारत भूमिमा जन्मेको मान्छे परमात्मातिर अभिमुख भएन भने मलाई त्यो मान्छेसित बोल्नै मन लाग्दैन। विदेशतिर भएको छ भने त्यससित बरु बोल्छु म, पशु पक्षी छ भने बरु त्यससित बोल्दछु, अधिकारी छैन ठिकै छ, मलाई भजेन पाएन भन्छ। तर मानव बनेर भारत भूमि पाएर पनि जसले परमात्माको भजन गर्नलाई अभिमुख हुँदैन, राम भन्न डराउँदछ, परमात्मालाई जान्न तयार हुँदैन, त्यो व्यक्तिसित म बोल्नै मन पर्छ। अनि जसले श्रद्धा गर्दैन कि शास्त्रले आएको त छ सुन्नलाई, तर होइन ल त्यसै भन्छन् पण्डितजीले, त्यसै भन्नुहुन्छ ब्रह्मचारीजीले, कहाँ पढेर आएँ भन्नुहुन्छ, बेकारको कुरा भन्नुहुन्छ भनेर अश्रद्धा गर्दछ भने त्यो व्यक्ति पनि मलाई मन पर्दैन। अनि अन्तिममा भन्नुहुन्छ संशय गर्ने मान्छे त पटक्कै मन पर्दैन। के गर्ने मान्छे होला कि नहोला, होइन, के गर्ने मान्छे होला कि नहोला। अर्जुनले भन्दछन् भगवान् यी तीनजना व्यक्तिमा पनि भन्नुहोस् न नराम्रो भनेको रहेछ। के भन्नुहुन्छ, यी तीनजना मान्छे त तपाईँलाई नराम्रो लागिरहेछ, यी तीनजनामा पनि सबैभन्दा नराम्रो को छ ल भनिदिनुहोस् त भन्दा भगवान् श्रीकृष्ण भन्नुहुन्छ नायम लोकोस्ति न परो न सुखम संशयात्मन। जसले संशय गर्दछ त्यो व्यक्तिले यो लोकमा नि सुख पाएन कि। रातको समयमा मलाई ट्याक्सी चढेर देवघाट आउनुपर्ने भयो, ट्याक्सी त समात्नु भयो, अब संशय गर्नुभयो, लैदिन्छ कि लैदिन्न, लैदिन्छ कि लैदिन्न, त्यो बेलामा पनि आनन्द पाउनु भएन। सबैले आनन्दसित चिसो हावा खाँदै लो आफूले ट्याक्सी गरेर हिँडेको छु भनेर झ्याल खोलेर कहिले बन्द गरेर हिँड्छन्। संशय गरेको व्यक्ति गर्दछ लन्छ कि लान्न, कता लान्छ, होइन। एउटा कपाल काट्ने बसेको हुन्छ नि, उसले चट्टा कपाल काटिराखेको हुन्छ, तपाईँलाई श्रृङ्गार गरिरहेको हुन्छ, संशय गर्ने बेला कहीँ काटिदिनु त होइन मलाई, हातमा चक्कु पनि छ, त्यहाँ पनि टेन्सनमा हुन्छ। यहीँ पनि त्यसले आनन्द पाएन, परलोकमा पनि आनन्द पाएन। त्यो व्यक्ति जस्तो कमजोर व्यक्ति त मलाई कोही पनि लाग्दैन। भगवान् भाष्यकारले टीका गर्दै भन्नुहुन्छ त्यो व्यक्ति त पापी होइन, पापीको बाउ हो अरे, पापिष्ठ तर हो अरे। के पापिष्ठ भनेको सबै पापीभन्दा श्रेष्ठ पापी हो जसले परमात्माको विषयमा संशय गर्दछ। खान दिएको छ परमात्माले, लगाउन दिएको छ परमात्माले, यत्र बुटाहरू बनाइदिएको छ परमात्माले, यत्र नदीहरू बगाइदिएको छ परमात्माले। अब त्यो परमात्मालाई सन्देह गरेर बस्दछ। घरमा आमा बुवा हो, एउटा कुर्ची यताबाट उता गएको छ भने कसैले कसैले पक्कै लगेको भने निर्णय गर्दछ कि छोराले लयो कि छोरीले लयो भनेर, होइन र होइन, गर्छ गर्दैन, गर्छ।
एउटा कुर्सी मान्नुहोस् तपाईँको घरमा एउटा सामान यहाँबाट उता गयो भने के भन्दछ उसले निर्णय गर्दछ कि त आज पक्कै छोरो आएको हुनुपर्छ कि त छोरी आएको हुनुपर्छ यी दुईटाले कसैले त अवश्य लगेका हुन् भनेर निर्णय गर्दछ। तर यत्रा बुट्टा बनाएको यत्रा पहाडहरू बनाएको परमात्माकोमा निर्णय गर्न सकेको छ कठै हो। सानो चिज घरमा बनेको छ भने पनि यो कसैले बनाएको भनेर निर्णय गर्दछ कि एउटा फोटो कसैले बनाइदिएको छ भने पनि निर्णय गर्दछ कसैले बनाएको भनेर। यत्रो फोटो बनाउँदा पनि निर्णय गर्न सकेको छैन कि फोटो बनाएन परमात्माले। हेर्नु कस्तो श्रृङ्गार गरेको छ, कहीँ हरियो लगाएको छ, कहीँ पहेँलो लगाएको छ, कहीँ झरना बनाएको छ, कहीँ नदी बनाएको छ, फोटो होइन र? यस्तो फोटो देख्दा पनि परमात्मा हुनुहुन्छ भनेर निर्णय गर्न सक्दैन भने त्यो व्यक्ति जस्तो कमजोर व्यक्ति त कोही पनि होइन हो। कस्तो छ अब यो गीतालाई मैले कसरी चिन्तन गरौँ। आदौ माया स्वरूपम ते वक्ष्यामि तदनन्तरम ज्ञानस्य साधनं पश्चात् ज्ञानं विज्ञान संयुतम। हे लक्ष्मण, आज तिमीले मलाई आफ्नो प्रेममा बाँधेका छौ। आज म तिमीलाई खोलेर बताउन चाहन्छु कि एउटा अक्षर पनि लुकाउन चाहन्न। आज मैले तिमी सावधान बन है। आज चुक्यौ भने चुकिन्छ होला, किनकि म आज कुनै पनि पक्ष लुकाउनेवाला तयार छैन। आज मैले आदौ भने पहिला माया स्वरूपम ते वक्ष्यामि भन्ने छु तिमीलाई। मायाको स्वरूप, माया कस्तो हुन्छ, मायाले कसो कसो गरेर ठग्दछ हामीलाई, कहाँ कहाँ लर डुबाउँदछ, यो सबै बताउँदछ। माया स्वरूपम ते वक्ष्यामि तदनन्तरम त्यसपछि ज्ञानस्य साधनं पश्चात् ज्ञान प्राप्त गर्नलाई के साधन गर्नुपर्दछ त्यो पनि बताउँदछ। अनि ज्ञानम विज्ञान संयुतम भनेको यस्तो ज्ञान बताउँदछु अन्तिममा तिमीलाई जसमा विज्ञान संयुक्त हुन्छ भनेको मेरो अनुभवमा आरूढ भएको ज्ञान बताउने छु के। आमा बुवा हो महात्माहरूले ज्ञानलाई पान गर्दछन्। केलाई पान गर्दछन्? ज्ञानलाई। अनि भित्र हृदयमा लगेर राख्छन् अनि त्यसलाई अनुभवमा आरूढ बनाउँदछन्, अनुभव रूपी चास्नीमा भिजाउँदछन् अनि हाँडा निकाल्दछन् कि त्यसलाई भन्दछन् विज्ञान। बुझ्नुभयो कि बुझ्नु भएन? यहाँबाट पान गरेको ज्ञान हो, भित्रबाट गएर यसरी निक्लियो भने त्यसलाई भन्दछन् विज्ञान। एउटा महात्मा थिए कि महात्मा, हे गाउँले हो म यहीँ चतुर्मास गर्छु भनेर चिम्टा गाडेर बसे, क्यारेर बसे। बिहान बेलुका खुवाउनु पर्छ तिमीहरूले, दुध पनि चाहिन्छ मलाई, फल पनि चाहिन्छ, यस्तो यस्तो नभए हुँदैन भनेर सबै अर्डर पनि दिए। चिम्टा गाडे, ठिक छ महात्मा बस्नुहुन्छ भने बस्नुहोस्, हामी तपाईँलाई सबै व्यवस्था गर्नेछौँ भनेर व्यवस्था सुरु गरे। अब महात्मा भएपछि त सत्सङ्ग सुन्न पाइन्छ होला भनेको त सत्सङ्ग त कुरै गर्दैनन्। खाएका आज जान्छन् भक्तहरू, अरू सबै कुरा हुन्छन्, के को कुरा हुँदैन? सत्सङ्गको कुरा हुँदैन। महात्मा बसेछन्, चतुर्मासा गर्दैछन्, 4 महिनासम्म हामीले सत्सङ्ग सुन्न पाइने भयो भनेर भक्तहरू आउँछन्, तर महात्माले सत्सङ्गको कुरा गर्दैन, अरू सबै कुरा गर्दैन पठाइन्छ। भक्तहरूलाई लाग्यो भगवान, हे गुरुदेव, हे महात्माजी, हे सन्तजी, हजुरले सत्सङ्ग गर्नुहोस् न भन्दा महात्माले भन्नुभयो, हेर मसित ती 3टा मूर्ति छन्, 3टा मूर्ति छन्। यो मूर्ति 10,000 को, यो 20,000 को, यो 1,00,000 को। यो मूर्तिमा भेद के छ जसले बताइदियो भने म त्यसलाई सत्सङ्ग सुनाउँछु। सबैलाई सत्सङ्ग सुनाउने बानी छैन, त्यही भएर मैले 3टा मूर्ति बोकेर हिँडेको छु। आजसम्म कसैले बताएकै छैन, कसलाई बताउने? मैले निर्णय गरेको छु जीवनमा, के निर्णय गरेको छु? यी 3टा मूर्तिमा जसले भेद पत्ता लगाइदिन्छ, यो किन 10,000 को, यो किन 20,000 को, यो किन 1,00,000 को बताइदिन्छ, म त्यसलाई सत्सङ्ग सुनाउँछु भनेर हिँडेको छु। आजसम्म कसैले भनेको छैन, ल सक्छौ भने तिमीहरूले भन अनि म सत्सङ्ग सुरु गर्छु। एउटाले उठायो, म सक्छु भन्दै आयो होइन, उठाएर हेल्यो। महात्माले भने बराबरको छ, जोख्नु पर्दैन। ल भन, यो 10,000 को, यो 20,000 को, यो 1,00,000 को किन हो? बुझ्नुभयो? अर्काले आयो, तल के लेख्यो कि भनेर हेऱ्यो, धातु कोट्याउन थाल्यो। महात्माले भने बरा एउटै धातुको हो कि, धातु पनि एउटै हो, वजन पनि मतलब तौल पनि एउटै छ, 3टामा भेद के रहेछ? कसैले यता पल्टाएका छन्, कसैले उता पल्टाएका छन् होइन, कसैले पानीया डुबाएपछि थाहा पाइन्छ किन पानीया डुबाएका छन्, कसैले कपडाले पुछेपछि थाहा पाइन्छ किन कपडाले पुछेका छन्, कसैले माटो घिसेका छन्, कसैले भस्म लगाएका छन्, सबै गरेका छन्, थाहा नै पाइन्न के रहेछ के रहेछ। एउटा बुढा मान्छे थिए, तिनी आए, उनले भने म भन्छु। ल
मैले एउटा धागो त्यो हुन्छ नि धागो निकाले त्यसलाई यस्तो बनाएँ अनि बनाएर कानमा हालेँ कि कहाँ हालेँ कानबाट हालेका त यताबाट सट्ट निक्लियो धागो ती बुढाले भने 10,000 को राख हैन के हो यो 10,000 को राख भनेर उता राखे अनि अर्को मूर्तिमा हालेका थिए यहाँबाट हालेका थिए यहाँबाट निक्लियो कहाँ हालेका थिए कानबाट हालेका थिए मुखबाट निक्लियो यो के हो 20,000 को राख शास्त्र सुन्यो अनि भन्यो के अनुभवमा आरूढ बनाएन भित्र आफ्नो चास्नीमा लगाएर डुबाएन हो कि होइन भने अनुसन्धान गरेन अनि अर्को मूर्ति उठाएका थिए त्यहाँ हालेका त हालेको हालै भयो भित्र गएर भित्र केही रहेछ त्यो भिजेर यहाँबाट निक्लियो कि हेर्दाखेरि त चिप छ हो उनले भने यो मूर्ति 1 लाख को हो किनकि उसले के गर्यो शास्त्र सुन्यो कानबाट अनि भित्र लगेर आफ्नो अनुभवमा भिजायो चास्नीमा भिजायो अनि त्यसपछि बल्ल निक्लिएको छ धेरै धागो हाल्नु परेको छ यहाँबाट निकाल्नको लागि यहाँ सट्ट हालेको छ सट्टै निक्लियो कि यो भनेको शास्त्र पढेर रातभरि रटेर आएर सुनाउने मान्छे हो त्यसले पनि केही काम गर्दैन एउटाले के गर्छ सुन्छ एउटा कानबाट अर्को कानबाट उडाइन्छ त्यसले पनि केही काम गर्दैन गर्न के पर्छ भने यहाँबाट सुन्ने अनि भित्र लगेर आफ्नो मनमा राख्ने अनि त्यो एउटा चास्नी छ कि त्यहाँ चास्नी भने बुझ्नुहुन्छ होला हो त्यसमा डुबाउने अनि चिन्तन गर्ने मन्थन गर्ने हामीले भन्छौँ मनन गर्ने भन्छौँ कि अनि यता र उता गर्ने त्यसलाई अनि त्यसपछि मन्थन गरेर त्यसबाट घिउ निकाल्ने हो त्यस्तो भयो भने म सुनाउँछु यसमा जो तेस्रो नम्बरका श्रोताहरू छौ भने बस तिमीहरूले वास्तवमा पान गरेर हृदयमा राखेर मन्थन गर्न चाहेका हो भने सुन यो सुनेर उडाउनको लागि पनि म सुनाउँदिन सुनेर भन्नको लागि पनि म प्रवचन गर्ने हो मलाई केही पढाइदिनुहोस् न भन्दै आयो भने म भन्दिनँ भनेर निर्णय गरेका थिए रामजी भन्नुहुन्छ हे लक्ष्मण आज म तिमीलाई ज्ञानम विज्ञान संयुक्तम भनेको भित्र आफ्नो चास्नीमा लगेर डुबाएको र आफ्नो चास्नीमा लगेर मन्थन गरेको अनि त्यहाँबाट ऊ बनाएको के बनाएको मक्खन बनाएको मक्खन दिँदैछु आज तयारी भयो हो आमा बुवा हो खोद त चुहा मरे मोज कियो भुजङ्गाने चुहा हुन्छ भनेको मुसो हुन्छ नि सधैँ खनेको खनै छ कि अनि सर्प उदाड आउँछ नि भाग्नु पर्यो अनि त्यहाँ गएर सर्प बसिदिन्छ ल हेर्नुहोस् त खोद त चुहा मरे उदाड सर्प आयो भने भाग्नु परेको परेन अनि त्यो पुवाल यत्रो दिल लाएर पुवाल बनाएको थियो कसले मोज गर्यो भुजङ्ग हानेको सर्पले गर्यो पढत पण्डित मरे हो सेता लेखे उता लेखे भनेर पढेका छन् मोज कियो सत्सङ्गाने सत्सङ्गले के पाउँछ उसले मन्थन गरेको हुन्छ रातभरि बसेर दिनभरि बसेर शास्त्रमा निचोड निकालेको हुन्छ अनि त्यो निचोड ल्याएर तपाईँहरू माझ पस्किदिन्छ हामीलाई त मक्खन मात्रै मिल्छ कि मोज कियो कसले सत्सङ्ग केही गर्नु परेको छैन सत्सङ्गमा आएर उसलाई त्यसै मक्खन मिलेको छ न दाउरा काट्न जानु परेको छ न गाई पाल्नु परेको छ न मथ्नु परेको छ त्यही भएर खोद त चुहा मरे मोज कियो भुजङ्गाने पढत पण्डित मरे हो मोज कियो सत्सङ्गाने यस्तो मोजी भन्ने हो भने यदि घिउ खाने इच्छा छ भने भोलि आउनुहोला हरिहर भगवानको वेदोक्त सत्य सनातन धर्मको सद्गुरुदेव भगवानको